गाइस नेपालको पहिलो इलेक्ट्रिक स्कुटर जसमा सेन्सर छ। सो आज हामी कुरो गर्ने चाहिँ सेगवेको E110l इलेक्ट्रिक स्कुटरको बारेमा र मैले हिजोदेखि ट्राई गरिरहेको छु। सो आज तपाईहरुलाई केही एक्सपिरियन्स पनि हामी शेयर गर्नेवाला छौं। सो तपाईहरु पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। मेरो नाम हो पंकज, तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। सो अब स्टार्ट गरौँ। यसमा सेन्सर छ भनेर मैले अघि नै भने हो। सेन्सर भने कस्तो खालको सेन्सर भनेपछि जब यहाँ चाहिँ तपाई बस्नु भयो भने मात्रै यो अन हुन्छ। इभन ब्रेकमा सेन्सर छ, यहाँ चाहिँ तपाईको डिस्प्लेमा सेन्सर छ, अरु ब्याट्रीमा सेन्सर छ, पछाडीको तपाईको यतातिर चाहिँ तपाईको मोटरमा सेन्सर छ। यदि तपाईले अनब्यालेन्स तरिकाले चलाउनु भयो भने अटोमेटिक कट हुन्छ, तपाईको अगाडि बढ्दै बढ्दैन। भने चाहिँ यति धेरै सेन्सर भएको स्कुटर चाहिँ मैले पहिलोचोटि देखिरहेको छु है। मैले पहिलोचोटि चलाइ पनि रहेको छु हैन। नेपालमा त मैले धेरै लगभग 20-25 वटा कम्पनीको स्कुटरको भिडियो बनाइसके हैन। तर यो सेगवेको स्कुटर मैले हिजोदेखि ट्राई गर्दाखेरि मैले लगभग एक्सपिरियन्सहरु पनि धेरै नै गेन गरे। त्यो पनि तपाईलाई आज म शेयर गर्ने बेला छु। सो अब कुरो गरौँ यसमा हुने अप्सन र फिचर्सहरु के रहेछ त। सो यो इलेक्ट्रिक स्कुटरले तपाईले एक सिंगल चार्जमा 60 देखि 110 किलोमिटर भन्दा प्लसको रेन्ज पाउनुहुन्छ र यो चाहिँ डुअल ब्याट्री अप्सनमा उपलब्ध छ। तपाईले सिंगल ब्याट्री र डुअल ब्याट्री दुईटै लाउन पाउनुहुन्छ। त्यो चाहिँ एउटा चाहिँ एकदमै प्लस पोइन्ट मान्छु म हैन। जस्तै टाढा जानु पर्यो भने तपाईले चाहिँ एउटा ब्याट्री छ भने दुईटा ब्याट्री राखेर जानु भयो भने तपाईको सजिलै पुग्न सकिन्छ हैन। सो एन्टी क्लकवाइज घुमाउनु बित्तिकै यहाँ चाहिँ बुट स्पेस खुल्ने रहेछ। सो बुट स्पेसमा के रहेछ एकचोटि तपाईलाई म देखाउँछु हैन। यहाँ भित्र तपाईले एउटा यस्तो खालको झोला पाउनुहुन्छ हैन। त्यो स्कुटर किन्ने बेलामा तपाईले यहाँ चाहिँ पाउनुहुन्छ हैन। यसमा भित्र चाहिँ चार्जर हुन्छ है यस्तो। यहाँ चाहिँ क्याटलग अनि सर्भिसिङ बुकहरु यसमा पाउनुहुन्छ। सो म यसै भित्र राख्दै। यहाँ चाहिँ बुट स्पेस भित्र तपाईको पर्याप्त मात्रामा स्पेस छ र मलाई एकदमै मन पर्यो कुरा के रहेछ भने स्कुटरमा बुट स्पेस के। तपाईले स्कुटर भइसकेपछि बुट स्पेस हामीलाई चाहिन्छ नै है। जहाँ भित्र चाहिँ तपाईले ठुलो हेलमेट पनि अटाउन पाउनुहुन्छ। दुईटा हेलमेट इभन अट्छ। त्यसपछि तपाईको डकुमेन्टहरु अन्य सामानहरु पनि राख्नलाई बरु सजिलो छ। यो चाहिँ मलाई बुट स्पेस एकदमै मन पर्यो। र अर्को कुरा थाहा छ तपाईले ब्याट्री अन गर्नु पर्यो भने यहीँबाट हामीले ब्याट्री निकाल्नु पर्यो, ब्याट्री झिकेर घरमा लगेर चार्ज गर्नु पर्यो भने यहाँ हामीले एउटा लक पाउन सक्छौँ। यसलाई मैले माथि गर्न बित्तिकै यहाँ चाहिँ हाम्रो खुलिसक्यो। अब यहाँ चाहिँ तपाईले देख्नुभयो भने यहाँबाट हामीले चाहिँ यसलाई इजिली निकाल्न पनि मिल्ने रहेछ। यो चाहिँ यसरी हटाइसकेपछि यहाँ भित्र चाहिँ हामीले ब्याट्री पाउन सक्छौँ। सो ब्याट्री चाहिँ कसरी निकाल्ने त्यो पनि म थोरै देखाइहाल्छु नि त तपाईलाई। ब्याट्री झिक्नले सजिलो तरिका रहेछ। यहाँ चाहिँ तपाईले एउटा प्लग पाउनुहुन्छ। सो यसरी यसलाई निकाल्नुपर्छ। निकालिसकेपछि यो ब्याट्री पनि यसरी सजिलै निकाल्न पाउनुहुन्छ तपाईले। यसरी लगेर तपाईले घरमा पनि चार्ज गर्न पाउनुहुन्छ। यसमा चाहिँ तपाईले 72 भोल्ट 24 एम्पियरको लिथियम ब्याट्री पाउनुहुन्छ जसले हामीलाई पावर दिने काम गर्छ। र यहाँ भित्र तपाईले यहाँ चाहिँ दुईटा ब्याट्री राख्ने अप्सन पनि छ है। म तपाईलाई देखाइदिन्छु है त। यहाँ भित्र चाहिँ हामीले एउटा ब्याट्री यहाँबाट झिक्यो अहिले र यहाँबाट भित्र चाहिँ तपाईले एउटा ब्याट्रीको अझै कम्पार्टमेन्ट पाउनुहुन्छ जुन चाहिँ यहाँ तपाईको नट हुन्छ दुईटा। त्यो नट खोलिसकेपछि यहाँ भित्र चाहिँ हामीले ब्याट्री अर्को पनि राख्न मिल्छ। यही ब्याट्री यस्तै सेम साइजको ब्याट्री चाहिँ तपाईले भित्रसम्म राखेर अर्को ब्याट्री यहाँ राखेर भने चाहिँ यो चाहिँ डुअल ब्याट्रीवाला स्कुटर भयो। त्यसैले तपाईले चाहिँ टाढासम्म पुग्न पर्यो भने तपाईले दुईटा ब्याट्री तीनटा ब्याट्री पनि राख्न पाउनुहुन्छ। जस्तो दुईटा यहाँ राख्नु भयो, एउटा चाहिँ डिक्कीमा राख्नु होला, एउटा यहाँ राख्नु भने चारवटा ब्याट्री लिएर पनि हिँड्न पाउनुहुन्छ। सकेसम्म दुईटा ब्याट्री भए पुग्छ। तपाईले धेरै चाहिँ राख्ने निकालेर चार्ज गर्नु भन्दा पनि तपाईको यसैमा राखेर चार्ज गर्नुभयो भने राम्रो चाहिँ हुन्छ है। कति पोल चार्ज छ, चार्ज भइरहेको बेला चाहिँ तपाईले यहाँ चाहिँ देखिन्छ इन्डिकेटर है। सो जसरी मैले निकालेको थिएँ त्यसरी मैले यसमा राखिदिन सक्छु है। राख्न पनि उत्तिकै सजिलो छ। लाइदे यसरी मजाले तपाईले थिच्दिनु भयो भने यो चाहिँ हाम्रो जसरी मैले निकालेको थिएँ त्यसरी चाहिँ यो कम्प्लिट भयो। यसमा चाहिँ तपाईले यस्तो खालको चाबी पाउनुहुन्छ। यसमा चाहिँ दुईटा रिमोट र दुईटा चाबी हुन्छ। तर मैले अहिले एउटा मात्रै रिमोट र एउटा चाबी लिएर आएको छु। सो यसमा रिमोट पनि हेर्नुभयो भने तपाईको ठ्याक्कै कारमा हुने जस्तै रिमोट छ, गोलो टाइपको देखिन्छ। र यसमा तपाईको स्कुटर लक र अनलक अप्सन चाहिँ पाउनुहुन्छ है। यो दुईटा यो चाबी हालेर अन गरेको चाहिँ कस्तो देखिने रहेछ डिस्प्ले। ओहो, सो डिस्प्ले अन गर्न बित्तिकै एउटा एट्र्याक्टिभ टाइपको डिस्प्ले देखिन्छ। यस्तो दामी डिस्प्ले हैन, हेर्दाखेरि हेरिरहेको जस्तो देखिन्छ हैन। यो स्कुटर रेडी हुनको लागि एउटा बटनलाई प्रेस गर्नुपर्छ। बटन प्रेस गर्न बित्तिकै हाम्रो रेडीको साइन आइसक्यो। अब हामीले स्कुटरलाई इजिली राइड पनि गर्न मिल्छ। र यहाँ तपाईले के अप्सन हेर्न पाउनुहुन्छ हेर्नु है। रेडी भइसकेपछि यहाँ हेर्नु न साइडमा तपाईको अर्को कलरको लाइट पनि बलिरहेछ। तपाईले देख्नु भयो हैन। रेडी नभएको बेला अर्को कलर बल्ने रहेछ। रेडी भइसकेपछि अर्को कलर बल्न थाल्यो। सो यहाँ चाहिँ तपाईले रेडीको साइन पाउनुहुन्छ भने चाहिँ अब रेडी भयो। अब मैले बटार्ने बित्तिकै यो जाने भयो क्या, हिँड्ने भयो। यसमा चाहिँ अरु के अप्सनहरु देखिन्छ डिस्प्लेमा। यहाँ चाहिँ तपाईको चार्जिङ कति % चार्ज छ यहाँ चाहिँ पोलमा देखिन्छ भने यहाँ साइडमा चाहिँ तपाईले पर्सेन्टेजमा हेर्न पाउनुहुन्छ। जस्तो 85 अहिले % छ है। सो यसमा चाहिँ रियल पर्सेन्टेज देखिन्छ। मैले हिजोदेखि स्कुटर चलाइरहेको छु। तपाईको ठ्याक्कै कति % चार्ज छ त्यति नै देखिन्छ। कुनै स्कुटरमा के हुन्छ नि बटार्ने बित्तिकै तपाईको पर्सेन्ट त 0 मै पुग्छ। तपाईको यहाँ चाहिँ स्पिड देखिन्छ है, कतिको स्पिड हिँडिरहेको छ त्यो चाहिँ देखिन्छ भने यहाँ चाहिँ हाम्रो टाइम देखिन्छ। त्यसैगरी हामी कति मोडमा छौँ, कुन मोडमा छौँ त्यो चाहिँ देखिन्छ। मोड चेन्ज गर्नको लागि हामीले यहाँ साइडमा चाहिँ अप्सन पाउन सक्छौँ। जुन चाहिँ प्लसलाई थिच्यो भने मोड हाम्रो चेन्ज भइरहेछ। 3वटा भयो। सो 3वटा मोड छ। फेरि माइनस गर्नु पर्यो या कम गर्नु पर्यो मोड भने चाहिँ 2 1 1 मा आइसक्यो। सो अब ह्यान्डल बारमा के अप्सन रहेछ त्यो चाहिँ हेर। यतातिर तपाईले अघि नै पाइसक्नु मोड चेन्ज गर्ने। त्यसैगरी यहाँ चाहिँ तपाईको यो पार्किङ मोडमा राख्नु पर्यो भने फेरि यसलाई थिच्यो भने पार्किङ मोडमा जान्छ हैन। हटाउनु पर्यो भने फेरि थिच्यो भने हटेर जान्छ। त्यसैगरी यहाँ चाहिँ तपाईको लाइट बाल्नु पर्यो भने यहाँ चाहिँ लाइट अटोमा सबैभन्दा राम्रो हुन्छ कि अटोमा राख्नु भयो भने तपाईको अटोमेटिक बल्छ पनि हैन। जस्तै राति भयो भने अटोमेटिक बल्ने र दिउँसो भएपछि आफै निभिने खालको छ। सो अटोमै म एनी टाइम राख्छु। तपाई पनि अटोमा राख्नु होला। यो साइडमा तपाईले एक्सिलेटर पाउनुहुन्छ। त्यसैगरी यतातिर चाहिँ हाम्रो अगाडि पछाडि दुईटैमा डिस्क ब्रेक अप्सन भयो भने चाहिँ यहाँ पनि ब्रेकिङको लागि छ। त्यसैगरी यतातिर तपाईले ह्यान्डल बारमा हेर्नु भयो भने तपाईको हाई
हाई बिम लो बिम त्यसै गरी पास लाइटको यसमा चाहिँ तपाईँले स्विच पाउनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ साइड लाइटको लागि यसरी बाल्ने भने यस्तो खालको तपाईँले साउन्ड सुन्न पाउनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ हर्नको लागि भयो हैन। र अर्को हाम्रो क्रुज कन्ट्रोल मोड है। क्रुज कन्ट्रोल मोड अहिले तपाईँलाई म चलाएर देखाउँछु। त्यतिखेर तपाईँले यसलाई थिचिदिनु भयो भने कन्स्ट्यान्ट स्पिडमा हिँड्ने काम गर्छ। तपाईँको चार्टो इन्डिकेटर बाल्नु पऱ्यो भने तपाईँले यो अप्सन चाहिँ इनेबल गर्नुभयो भने तपाईँको चार्टो इन्डिकेटर बल्छ भनेपछि 1000 लाइटको अप्सन भयो। यसलाई चाहिँ बन्द गरिदिनु। फ्रन्टबाट तपाईँले देख्नु एकदमै चिटिक्क परेको राम्रो खालको डिजाइन भएको र एउटा यहाँ चाहिँ सेगवेको लोगो तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि हामीले एउटा अलग फिल दिने काम गर्छ। र यसको बिल्ड क्वालिटी कुरो गर्नु पर्दाखेरि ओएमजी भन्न मन लाग्छ, त्यस्तो खालको बिल्ड क्वालिटी छ। र लुक र डिजाइनको त कुरै गर्नु पर्दैन, किलर डिजाइन छ जुन बाटोमा तपाईँले कसैले हेर्नुभयो भने हेरिराख्न मन लाग्ने खालको स्कुटर छ। र यतिकै यसको डिजाइनले नै थाहा हुन्छ यो इलेक्ट्रिक स्कुटर हो कि बाटोमा हिँडिराख्दाखेरि क्या। जस्तै यहाँ तपाईँले पाउनुहुन्छ लो बिमको लागि। यसै गरी अब हाई बिम गऱ्यो भने यहाँ चाहिँ तपाईँले माथि पनि बलेको पाउनुहुन्छ। सो माथि अर बिचमा तपाईँले डिआरएलको अप्सन पाउनुहुन्छ। र यसको फिनिसिङ जुन हेर्नुभयो भने लाइटको डिजाइन जुन खतरा छ क्या। तपाईँको रातिको बेला पनि जुन हुन्छ नि कुनै कुनैमा अलि माथिसम्म पुग्ने लाइट अलि तलसम्म पुग्ने त्यस्तो चाहिँ छैन है, ठिक्क ठाउँमा यसको लाइट पुग्ने रहेछ। सो यसको डिजाइन चाहिँ मलाई ठिक लाग्यो है। लाइट पनि यसैमा इनबिल्ड छ है। सो साइड लाइट एकचोटि म तपाईँलाई बालेर देखाइदिन्छु होइन। हेर्नुभयो त्यसै गरी 1000 लाइट बाल्यो भने हेर्नु है, 1000 लाइट बाल्दाखेरि दुईटा इन्डिकेटर अगाडिमा र दुईटा इन्डिकेटर पछाडिमा भन्ने रहेछ भनेपछि यसमै साइड लाइट इन्डिकेटर पनि इनबिल्ड छ, जसले गर्दाखेरि कसैले यसरी निकालिदिन्छ, कसैले यसरी टुटाइदिन्छ भन्ने पनि टेन्सन भएन तपाईँ। ओके, सो अब कुरो गरौँ हाम्रो यहाँ टायरको होइन। सो यसमा 12 इन्चको तपाईँले व्हिल पाउनुहुन्छ र ट्युबलेस टायरको साथमा पाउनुहुन्छ तपाईँले। सो अगाडिमा 12 इन्चको व्हिल, पछाडिमा चाहिँ 10 इन्चको व्हिल पाउनुहुन्छ भनेपछि अलि यो ब्यालेन्स मिल्नलाई जुन स्कुटरको ब्यालेन्सिङ हुन्छ नि चलाउने बेलामा त्यसलाई म्यानेज गर्नको लागि खासमा त्यस्तो गर्ने रहेछ। अगाडिमा 12 इन्चको छ भने पछाडिमा 10 राख्यो भने यसले एउटा अझै ब्यालेन्स बनाउने काम गर्छ बाटोमा। र पछाडिमा पनि तपाईँले यहाँ डिस्क ब्रेकको अप्सन पाउनुहुन्छ, पछाडिमा डिस्क ब्रेक त्यसै गरी अगाडिमा पनि तपाईँले डिस्क ब्रेकको अप्सन पाउनुहुन्छ। अब कुरो गरौँ मोटर क्यापेसिटीको बारेमा। सो तपाईँले पछाडिमा BLDC हब मोटर पाउनुहुन्छ, जसको पावर चाहिँ 2400 वाटसम्म पुग्न सक्छ, पिक पावर है। 72 भोल्टको तपाईँले मोटर पाउनुहुन्छ पछाडिमा, जसले हामीलाई पावर दिने काम गर्छ। कुनै कुनै स्कुटरहरूमा के हुन्छ भने तपाईँको सस्पेन्सन हुन्छ तर त्यो राम्रोसँग काम गरेर हुँदैन क्या। एकदम खतरा खुद्रुक बाटोमा गयो भने घ्यार झाझा साउन्ड आउने होइन, सस्पेन्सनले काम नगर्ने त्यस्तो यो स्कुटरमा चाहिँ मैले पाइनँ होइन। खतरा खुद्रुक बाटोमा होइन, अफरोडमा पनि मैले ट्राई गरेको। तपाईँको यसमा चाहिँ तपाईँको कुनै किसिमको साउन्ड चाहिँ मैले पाइनँ है। सो यसमा चाहिँ तपाईँको खतरा खुद्रुक साउन्डमा 10 स्टारमा मैले 10 नै दिन्छु, किनभने एकदमै राम्रो छ यसको पर्फर्मेन्स, अफरोड पर्फर्मेन्स है। र अगाडिमा पनि सस्पेन्सन यस्तो लग्जरियस छ एकचोटि हेर्नु है। र अर्को कुरा अफरोडमा तपाईँले के समस्या आउन सक्छ भने तपाईँको यसको ग्राउन्ड क्लियरेन्स 135 mm मात्रै भएको कारणले ग्राउन्ड क्लियरेन्स अलिक कम छ, त्यसैले गर्दाखेरि तपाईँको ढुङ्गाहरूमा ठोकिने चान्स हुन्छ, त्यति मात्रै हो। नभए चाहिँ यसमा चाहिँ अफरोडको पर्फर्मेन्स चाहिँ A1 छ। यसको सिट हेर्दाखेरि तपाईँले नर्मल स्कुटरको भन्दा अलि ठुलो पाउनुहुन्छ है। अरू इलेक्ट्रिक स्कुटरमा सानो हुन्छ भने यसमा चाहिँ तपाईँले ठुलो पाइराख्नु भएको छ भने चाहिँ फ्यामिलीवाला मान्छेहरूको लागि एकदमै राम्रो हुन्छ। 2 जना मात्रै होइन 3 जना तपाईँले बस्नु पाउनुहुन्छ। यहाँ आफू बस्ने, यहाँ बुढीले राख्ने, यहाँ चाहिँ छोरीले राख्ने, यहाँ छोरालाई राख्ने भने चाहिँ यो चाहिँ एकदमै उपयुक्त तपाईँले पाउनुहुन्छ। र अरू स्कुटर जुन छ अरू सेगवेकै अरू मोडलमा तपाईँले यसमा अलि थोरै सानो सिट पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँले ठुलो खालको सिट पाइराख्नु भएको छ। यो चाहिँ मलाई प्लस पोइन्ट लाग्यो। तराईतिर त यो स्कुटर एकदमै धेरै जान्छ जस्तो लाग्छ मलाई, किनभने तराईमा मान्छेहरूलाई ठुलो सिट भएको स्कुटर चाहिन्छ अरे। सो त्यस्तोको लागि एकदमै राम्रो। र अर्को कुरा यहाँ सपोर्टको लागि राखिदिएको छ, जुन चाहिँ यहाँदेखि 3 जना बस्यो भने पनि इजिली कम्फर्टेबल तरिकाले बस्न चाहिँ मिल्छ है। खासमा 3 जना बस्ने होइन, 2 जना मात्रै बस्नु होला, 3 जना चाहिँ बस्न पनि सक्छ भनेको मात्रै कहिलेकाहीँ इमर्जेन्सीको बेला है। सो पछाडिमा तपाईँले चाहिँ यु सेप भएको चाहिँ डिजाइन पाउनुहुन्छ होइन। त्यसै गरी यहाँ चाहिँ 9 बोट भनेर लेखिरहेको छ। सेगवे र 9 बोट भनेको दुईटा कोलाबोरेसन भएको कम्पनी, दुईटै एउटै अहिले कम्पनी भएर मर्ज भएर काम गरिरहेछ भनेपछि यो र दुईटै कम्पनी भनेको चाहिँ रोबोटिक्समा एकदमै धेरै एक्सपिरियन्स गेन गरिसकेको कम्पनी हो। मैले नम्बर प्लेट राख्ने अप्सन पाउनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ मुनि चाहिँ लाइटको अप्सन छ, यहाँ चाहिँ ब्याक लाइट, त्यसै गरी एकचोटि साइड लाइट फेरि पछाडि पनि देखाइदिइहालौँ तपाईँलाई है। यहाँ चाहिँ साइड लाइट यता यही भित्र चाहिँ तपाईँले इनबिल्ड भएको पाउनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ तपाईँले एउटा मोटर गार्ड पाउनुहुन्छ, हिलो नछ्यापेस् भनेर माथि तलसम्मै तपाईँले एउटा मोटर गार्ड पाउनुहुन्छ, माथिसम्म त जाने कुरै भएन है। सुरुमै तपाईँले थाहा पाइसक्नु भएको थियो नि यो स्कुटरमा सेन्सरै सेन्सर छ होइन। सो कहाँ सेन्सर छ र कसरी अपरेट गर्ने सबै कुरा देखाउँछ, आउनुहोस्। म बसिसकेपछि मात्रै स्कुटर रेडी हुन्छ है। सो एउटा सिटमा सेन्सर छ, म यहाँबाट आइसकेपछि यो अब चल्दैन क्या, त्यस्तो रहेछ के। चलेन, बोल्न थाल्यो, रातो आउन थाल्यो, यो चल्दैन भनिरहेछ। म बसेपछि अब चलाएर देखाउँछु। हिँड्यो भने चाहिँ एउटा सिटमा सेन्सर तपाईँले देख्नुभयो, अर्को सेन्सरमा सेन्सर यसरी लगाइसकेपछि अब जति एक्सिलेटर बढाएर नि जाँदैन क्या। बोल्न थाल्यो, रातो साइन देखाउन थालिहाल्यो, यो भयो, यो एउटा सेन्सर भयो। अर्को यसको ब्याट्रीमा 5वटा, नर्मली ब्याट्रीमा 2टा मात्रै हुन्छ, एउटा पोजिटिभ र नेगेटिभ। यसमा चाहिँ 2 अनि 5, 5, 2, 7वटा चाहिँ पोइन्टहरू रहेछ क्या। यसको ब्याट्रीमा पनि सेन्सर छ, तपाईँले अर्को कम्पनीको ब्याट्री लाउनु खोज्नुभयो भने मिल्दैन क्या। त्यसै गरी अब यसमा चाहिँ तपाईँको 2टा सेन्सर भइ नै हाल्यो, ब्रेकमा लगभग सबैमा कटआउट सेन्सर हुन्छ। त्यसै गरी यो सेन्सरहरूलाई अफ गर्नु पर्यो, अन गर्नु पर्यो, अरू सेन्सरको बारेमा थाहा पाउनु पर्यो भने तपाईँले मोबाइल कनेक्टिभिटीबाट हरेक अप्सनलाई अपरेट गर्न पाउनुहुन्छ। जस्तै अफ गर्नु पाउनुहुन्छ,
अन गर्न पाउनुहुन्छ। र अर्को कुरा थाहा छ तपाईँले एउटा सेन्सर बिग्रियो भने केही पनि काम गर्दैन है। त्यसैले एउटा यो कम्पनीले एकदमै धेरै दिमाग लाएर हैन तपाईँले एकदमै धेरै सहज होस् भनेर मोबाइल कनेक्टिभिटीको अप्सन लिएर आएको छ, जसमा चाहिँ तपाईँले कुनै पनि सेन्सरहरूलाई अफ र अन पनि गर्न पाउनुहुन्छ। मानिलिनु कहिले तपाईँको सेन्सर बिग्रियो, सिटमा बस्न खोज्नुभयो तर सेन्सर कुनै कारणले बिग्रियो भने त्यसलाई अफ गर्नु हो भने त फेरि तपाईँको स्कुटर आफ्नै अवस्थामा आउँछ, रेडी भएर चलाउन मिल्छ। सो यो कुरा चाहिँ एउटा प्लस पोइन्ट हो है। अरू कुनै स्कुटरहरूमा तपाईँको सेन्सर दिएको हुन्छ तर सेन्सरलाई अफ गर्ने अप्सन नै दिएको हुँदैन। यसमा चाहिँ तपाईँले अफ गर्ने अप्सन पाउनुहुन्छ, एउटा प्लस पोइन्ट हो यो। यहाँ चाहिँ तपाईँले एउटा बोतल राख्ने अप्सन पाउनुहुन्छ, यहाँ चाहिँ मोबाइल पनि राख्न पाउनुहुन्छ। र मोबाइल राख्नु पऱ्यो भने त अब चार्जिङको ठाउँ पनि हुनु पऱ्यो नि। सो यहाँ चाहिँ मुनि तपाईँले एउटा चार्जिङ पोर्ट पाउनुहुन्छ, जहाँबाट पनि हाम्रो मोबाइललाई इजिली चार्ज गर्न पाउनुहुन्छ। यसको टप स्पिड चाहिँ 62 km/h सम्म पुग्छ है। मैले चाहिँ आज बिहान ट्राई गर्दाखेरि 61 सम्म गएको थियो। तपाईँले अलि ओह्रालोमा जानु हो भने 65 सम्मै पुग्छ होला हैन। यो कुरा तपाईँले देखाउँ, यहाँ हेर्नु सेन्सरवाला फुट रेस्ट एकचोटि थिचेपछि यो निस्किने रहेछ कि थिचिनु भने निस्किँदै छैन, सेन्सर चाहिँ होइन है, लक चाहिँ छ है। सो आउनुहोस् एकचोटि तपाईँले देखाइदिन्छु। यस्तै खालको तपाईँले दुईटी साइड फुट रेस्टको अप्सन पाउनुहुन्छ र पछाडि बस्ने हाम्रो जुन प्लेन राइडर हुन्छ, प्लेन राइडर उहाँहरूको लागि एकदमै राम्रो खालको तपाईँले फुट रेस्टको अप्सन पाउनुहुन्छ। रिजेनरेटिभ ब्रेकिङ सिस्टमले कसरी काम गर्छ त्यो चाहिँ हेरौँ है, बिस्तारै गुराएर हेरौँ है। ओ ल अब रिजेनरेटिभ ब्रेकिङलाई कसरी काम गर्छ हेरौँ न, हेरौँ ल। ब्रेक थिच्न बित्तिकै हरियो बल्न थाले थियो, फेरि घुमाएर हेरौँ त हैन। सो ओह्रालोको बेला चाहिँ मजाले काम गर्छ होला। स्पिडमा छ ल ब्याट्री चार्ज भयो। ओके, यो सेन्सर भएको स्कुटरलाई चार्ज गर्नको लागि हामीले यस्तै खालको सेन्सरवाला चाहिँ चार्जर पाउन सक्छ। सो यो चार्जरले तपाईँले यो स्कुटरलाई चार्ज गर्नुभयो भने, यो ब्याट्रीले चार्ज गर्नुभयो भने 8-9 घन्टा चाहिँ लगभग तपाईँलाई लाग्ने रहेछ, घरमै लगेर पनि चार्ज गर्न मिल्ने रहेछ। सो चार्ज गर्नको लागि बेसिकली तपाईँले ब्याट्रीमा पनि पोइन्ट दिएको छ, त्यहाँबाट पनि तपाईँले यो यस्तो खालको यो पोइन्ट लगाएर चार्ज गर्न पाउनुहुन्छ। त्यसैगरी यहाँ बाहिर पनि दिएको छ। सो बाहिरबाट यदि चार्ज गर्नु पऱ्यो भने सकेसम्म तपाईँहरूले पनि ब्याट्री नझिकिकन घरमा यसरी नै चार्ज गर्नु होला। बाहिरबाट चार्ज गर्नुभयो भने सजिलो हुन्छ कि, सजिलो पनि भयो, ब्याट्री निकाल्ने झन्झट पनि भएन। यस्तो खालको चार्जिङ पोर्ट छ। यहाँ चाहिँ हामीले लाएर यसलाई यसरी लाएर हाम्रो चार्जिङ सकेट लाएर हामीले चार्ज गर्न मिल्ने रहेछ। सो यसरी लगाइदिनु। अब चाहिँ तपाईँको यो लगभग रेडी भइसक्यो। अब यसलाई तपाईँले मल्टिप्लगमा हालिदिनु भने इजिली हाम्रो घरमा 8-9 घन्टामा यो ब्याट्री चार्ज हुन्छ। ओके, एउटा कुरा भनौँ तपाईँले, यो स्कुटर चाहिँ लास्टै हल्को रहेछ है। 90 kg मात्र यसको वेट छ। मैले उठाउन सक्छु क्या यसलाई, म देखाइदिन्छु है। म एक हातले उठाउन सक्छु कि यसलाई, हेर्नु। सो यसरी इजिली तरिकाले हामी उठाउन सक्छौँ, दुई हातले झन् मजाले उठाउन सकिन्छ होला हैन। सो देख्नुभयो। सो यो स्कुटर चाहिँ लास्टै हल्को रहेछ। यदि तपाईँहरूले हल्को स्कुटर खोजीमा हुनुहुन्छ भने तपाईँको लागि राम्रो अप्सन चाहिँ मैले देखिरहेको छु, किनभने लास्टै हल्को रहेछ। मैले हिजो चाहिँ पार्किङमा त्यो पार्किङ गर्ने बेलामा डुअल स्ट्यान्ड लाउने बेलामा एक हातले उठिरहेको छ स्कुटर। सो त्यही भएर तपाईँले देखाइदिइहाल्यो कि हल्को रहेछ स्कुटर है। हल्को भए पनि तपाईँको यो हेर्दाखेरि हल्को देखिँदैन, तर चाहिँ वास्तवमै हल्को रहेछ, खासमा यसको ब्याट्री सानो भएको कारणले। एकचोटि म तपाईँले चलाएर पनि देखाउँछु है कस्तो रहेछ यो स्कुटर। त्यसैगरी थोरै उकालो पनि अगाडिमा छ, हाम्रो टेस्ट गरेर हेरौँ न है। सो मैले हेलमेट लगाइहाल्छु, सेफ्टीको लागि त लाउनै पऱ्यो होइन, तपाईँले पनि लाउनु होला। सो जाउँ अब एकचोटि आज तपाईँलाई हामी उकालो ओह्रालो पनि टेस्ट गरेर देखाउँछौँ र चलाउँदाखेरि के कस्तो मजा आउने रहेछ। सो म जस्तो म 5-6 को मान्छे हो, केही यस्तो देखिन्छ होइन तपाईँले चलाउँदाखेरि। र ओभर लाइट चाहिँ देखिरहेको होला, अहिले चाहिँ घाम एकदमै खतरा लागिरहेछ। सो स्पिडको कुरो गर्नु पर्दाखेरि मैले अघि नै भनिसकेँ तपाईँको 62 km यसको टप स्पिड पुग्ने रहेछ र मैले 61 सम्म चाहिँ पाएको थिएँ है। लगभग काठमाडौँ भ्यालीको लागि तपाईँको यतिकै स्पिड चाहिँ इनफ हो कि, किनभने त्योभन्दा बढी स्पिड चाहिँदैन हामीलाई। ओके, सो यहाँ चाहिँ डेन्जर उकालो छ, अफ रोड प्लस उकालो, यो चाहिँ पिच रोड बाटो चाहिँ होइन। यो ठाउँमा तान्यो भने काठमाडौँको कुनै पनि उकालो यसले तान्न सक्छ भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ। सो आज म तपाईँलाई देखाउँदैछु। सो अब गाइज म माथि चढेँ है, अब मलाई के हुन्छ थाहा छैन होइन। मैले 2 नम्बर मोडमा राखेको छु होइन, सिग्नल राइड गरिरहेको छु। डेन्जर उकालो ताने यसले है, सोचेको भन्दा डेन्जर उकालो तानेको छ यसले। सो मैले सोचेको पनि थिएन यस्तो डेन्जर उकालो तान्छ। फेरि मैले माथिसम्म जान्छु, अब उताबाट फर्किन्छु, त्यसपछि तपाईँले देखाउँछु कस्तो डेन्जर हुन्छ त्यहाँ। हो एकचोटि म तपाईँ थियो भने ओएमजी खतरै उकालो ताने। यहाँ चाहिँ रिजेनरेटिभ ब्रेकिङ सिस्टमले राम्रोसँग काम गरिरहेको छ कि, खतरा भयो होइन। कस्तो खतरा उकालो ताने यहाँ यसले। ठाडो उकालोको बिचमा रोकेको छु गाइज मैले। अब तान्छ कि न हेर्नु है। अब ब्रेक छोड्दाखेरि पछाडि जाने रहेछ, तर ब्रेक पनि थोरै छोड्ने र थोरै एक्सिलेटर बटार्ने। ल अब चाहिँ यो तान्छ कि न हेरौँ है त। सो डेन्जर उकालो ठाडोको बिचमा रोकेर मैले तान्छ कि नै भनेर चेक गरेँ है। सो खतरै तान्ने रहेछ यी, भयो होइन। अब सो तपाईँहरूले नि अब हिले सिस्टो छैन होइन, जस्तै अब यो पछाडि आउन खोजिरहेको छ होइन। अब यस्तो बेला के गर्नु भने एक्सिलेटर बटार्ने के, एक्सिलेटर बटार्यो भने माथिसम्म जाने रहेछ यी। र तपाईँहरूको मनमा अझै केही जिज्ञासा छ, यो सम्बन्धी केही जान्न मन छ भने तपाईँले एकचोटि फोन गर्नु होला। त्यसको लागि तपाईँको अगाडि मैले फोन नम्बर पनि राखिदिएको छु, सोरुममै सम्पर्क गर्नु होला। यो चाहिँ तपाईँको विशेष गरी सिटी राइडको लागि टार्गेट गरेर बनाइएको। यदि तपाईँ काठमाडौँ बस्दै हुनुहुन्छ, तराईतिर बस्दै हुनुहुन्छ भने तपाईँको लागि बेस्ट अप्सन चाहिँ र बेस्ट
स्कुटर चाहिँ हुनसक्छ। सो तपाईँहरू पनि इलेक्ट्रिक स्कुटर किन्न सोच्दै हुनुहुन्छ भने एकचोटि सेगवेको सोरुम चाहिँ पक्कै पनि भिजिट गर्नुपर्ने हुन्छ तपाईँलाई र यो स्कुटर पनि टेस्ट गर्नुपर्ने हुन्छ। र यो 110L भन्ने स्कुटर चाहिँ मलाई बेसिकली हेर्दाखेरि यो सिट चाहिँ सबैभन्दा राम्रो मन पर्यो। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, तपाईँहरूको मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला र वारेन्टी ग्यारेन्टीको लागि एकचोटि तपाईँले सोरुममै सम्पर्क गर्नु होला। सो भेट्ने नेक्स्ट भिडियोमा आजले यति मात्रै। ओके बाई।